welcome to the My Emotions Matter podcast, where we discuss ideas on knowing oneself, improving relationships, and living a life of purpose, all under 10 minutes. This podcast is brought to you by My Emotions Matter, an education company that creates self-reflective learning experiences to develop emotional intelligence in students, teachers, and working professionals. Know more about us by following our social media and also visit us at www.myemotionsmatter.com. I'm your host, Sagar Satyal, And I'm Bhavana Shrestha. and this is the 71st episode. Yeah. So, हामीले कति धेरै एपिसोड गरिसकेछौँ भनेर मलाई एकछिन झसङ्ग भयो. Continuing on, हामीले चाहिँ this is our way of having conversations, होइन, talking about things that we feel are important, yet यस्तो खालको conversations चाहिँ normally भइरहेको हुँदैन, हामीले पाइरहेको हुँदैनौँ. So hopefully you've been tuning in, listening, nodding, laughing with us, होइन, empathizing with us. Moving on, आजको एपिसोडमा चाहिँ we thought, last episode if you've listened to it, त्यसमा चाहिँ we talked about how you could disagree with someone's ideas but still empathize with them, है. सो यसमा चाहिँ हामी ठ्याक्क त्यसलाई अलिकति उल्टाएर हेर्ने भनौँ न. What happens when we agree with someone, तर we don't agree with them very blindly. We want to understand only deeper levelमा उनीहरूको कन्भिक्सन, उनीहरूले किन त्यस्तो भनिरहेछ भनेर, होइन. यो आज एपिसोड गर्नु खोज्नुको एउटा रिजन चाहिँ के पनि हो भने इमोसनल इन्टेलिजेन्स भन्ने बित्तिकै अगेन वान मिसकन्सेप्सन इज द्याट इट्स अल अबाउट बिङ नाइस एन्ड इट्स अल अबाउट सेइङ यस, इट्स अल अबाउट बिङ अ यस पर्सन. तर कति टाइम्स हामीले नो पनि भन्नुपर्छ, द्याट वी हेभ कभर्ड पुरानो एपिसोडहरूमा. तर आज चाहिँ लेट्स टक अबाउट हाउ वी माइट अग्री फन्डामेन्टली कोही मान्छेको आइडियाज, होइन, कुनै मान्छेको ओपिनियनसँग, तर इन्स्टेड अफ जस्ट सेइङ हो भनेर ब्लाइन्डली क्यान वी जस्ट गो डिपर भनेर, है. सो मेरो पडकास्टको को होस्ट फिलिङ चाहिँ यु गाइज अलरेडी नो, आई आस्क हर क्वेसन्स, होइन, स्टार्टिङमै पनि. सो आज मैले किन उसलाई सोध्न खोजेँ भने चाहिँ आई पर्सनली फिल लाइक दिस समथिङ सी डज वेल. अब कम्पनीको सिइओ भइसकेपछि, होइन, यु हेभ टु बी क्रिटिक गर्न सक्नुपर्ने हुन्छ अरूको आइडियाज ओपिनियन्सहरूलाई चाहिँ. अनि दिस इज समथिङ द्याट आई नोटिस द्याट यु डु अ लट. सो तिम्रो पहिला चाहिँ थट प्रोसेस कस्तो हुन्छ, यस्तो कुनै मान्छेले के भनेपछि तिमी अग्री गरिहाल्यौ भने पनि तिमी नर्मली वाट गोज अन इन यर हेड एन्ड हाउ डु यु मुभ अहेड इन द्याट कन्भर्सेसन? तिमीले यो भन्दाखेरि मलाई चाहिँ अर्कै एउटा लाइन चाहिँ याद आयो, होइन. जस्ट लाइक आई थिङ्क सी ह्याज managed to tell the same thing but in her lines जस्तो लाग्यो, होइन. I was in a training recently, अनि त्यो ट्रेनिङमा चाहिँ the facilitator said that the problem is a problem, the person is never a problem. So even like solution होस् वा प्रब्लम होस्, होइन. अनि सो आई थिङ्क सी वाज रिपिटिङ दिस लाइन कन्टिन्युसली, अनि मेरो दिमागमा ठ्याक्क त्यो लाइनै बस्यो. अनि तिमीले भन्दाखेरि पनि अहिले The problem is the problem, yeah, the person is not the problem, Okay. right? So I guess like this is what I do generally. मेरो लागि चाहिँ whenever I am in any kind of situation, if I'm in any kind of problem, or हुन्छ नि प्रब्लम नभनौँ, कुनै कसैले सल्युसनै लिएर आएको छ भने पनि सल्युसन इज द सल्युसन, क्या, द पर्सन इज नट द सल्युसन. मेरो चाहिँ त्यसरी हुन्छ, होइन. जस्तो कुनै त्यो मान्छे इन्भल्भ हुन्छ होला अभियसली, बट द्याट डजन्ट मिन कि लाइक त्यो मान्छेमै वरिपरि घुम्नुपर्छ भन्ने पनि होइन, है. अरू प्रब्लम छ भने प्रब्लममा हुनुपर्छ, मान्छेमा घुम्नुपर्छ भन्ने होइन कि. सो त्यही हिसाबले पनि आई गेस वेन एभर आई अग्री समथिङ, एउटा चाहिँ आई हेभ डिपली थट अबाउट इट भन्ने हुन्छ. अनि एन्ड अल्सो लाइक एउटा चाहिँ के कुरा हो भने आई एम नट सेइङ कि मबाट मिस्टेक हुँदैन, लाइक वेन एभर आई अग्री समथिङ, होइन, मिस्टेक त हुन्छ. बट जेनरली मैले गर्ने गरेको मेरो स्ट्राटेजी भनेको चाहिँ आई लिसन भेरी प्रपरली, एकदमै एक्टिभ लिसनिङमा फेजमा हुन्छ वेन एभर समन इज फरवर्डिङ अ सल्युसन. प्लस मेरो चाहिँ अर्को स्ट्राटेजी भनेको, लाइक यो चाहिँ तिमीले मिटिङहरूमा पनि याद गरेको छौ होला, वेन एभर आई रन एनी मिटिङ्स त्यस्तो खाले कुनै सिचुएसनमा चाहिँ म चाहिँ त्यो मान्छेलाई सेल्फ क्रिटिक गर्ने ठाउँ चाहिँ दिन्छु. लाइक इफ द्याट पर्सन इज लाइक फरवर्डिङ अ सल्युसन अर केही पनि कुरा भनिरहेछ भने मैले यस अर नो भन्नुभन्दा पनि आई गिभ हिम एम्पल टाइम, स्पेस, अनि हुन्छ नि त्यो थट उसलाई दिनको लागि चाहिँ त्यही मिटिङभित्र नै अरू कुरा सुनेर, डु यु वान्ट टु चेन्ज यर आइडिया अर डु यु वान्ट टु डु समथिङ, तिमी आफ्नै आइडियामा स्टिक भएर बस्न चाहन्छौ भनिसके पछाडि इफ द्याट पर्सन रियली स्टिक्स इन टु हिज आइडिया, होइन, लाइक 2 or 3 इक्जाम्पल, एकदम सिरियस कन्भर्सेसन छ भने 3 घन्टा मिटिङ बसिरहेको छ भने 3 आवर्सभरि सबैले हुन्छ, इफ द पर्सन साँच्चीकै स्टिक भएर बस्छ भने आई गेस लाइक आई हेभ टु अग्री
भन्नेमा पुग्छु कि म अग्री गर्छु एन्ड इफ सम हाउ द्याट द प्रब्लमको सोल्युसन भएन अरे त्यो भयो भने पनि मेरो लागि चाहिँ कस्तो खालके हुन्छ भने वी हेभ गिभन 100% भन्ने हुन्छ क्या लाइक जस्ट लुकिङ एट द थिङ्स उसले गर्यो कि गरेन उसले भनेको आफ्नो हुन्छ नि कहिले काहीँ कामहरू गरिन्छ 100% पनि दिन्छ तर हुँदैन त्यो बेलामा चाहिँ आई डोन्ट ब्लेम द्याट पर्सन क्या सो समटाइम्स लाइक अग्रिङ अल्सो मिन्स गिभिङ द्याट पर्सन द एम्पल टाइम टु सेल्फ क्रिटिक लुकिङ एट हिम लाइक एज अ पर्सन नट अ प्रब्लम क्या मलाई प्रब्लम छ अब ल सल्युसन ल्याइदिइहाल भनेर भन्दा पनि त्यो मान्छेले आफै क्रिटिक गरेको छ भने त मैले धेरै इफोर्ट त्यस्तो लाउनु परेन नि मैले आफूलाई पनि ब्लेम गर्दिनँ सो मेरो चाहिँ वान वे इज द्याट Okay, so मेरो लागि टेक अवे फ्रम whatever you just said is कि whether it's a problem or a solution त्यो मान्छेलाई एट्रिब्युट गर्नुभन्दा पनि see it as connected with a bigger purpose. So problem solve गर्न खोजिरहेको छ भने इभेन्चुअली के को लागि प्रब्लम सल्भ गर्न ला हो त होइन सो मेबी कम्पनीको ठुलो भिजनको लागि हुनसक्छ अरू सल्युसन पनि आएछ भने it's not just about the person who is bringing the solution, so it's all about how that solution can impact the customers or stakeholders or team members. Yeah. त्यो सेन्समा चाहिँ होइन. Yeah. Okay. यस्तो generally चाहिँ is this something that you see a lot of people doing? यो अग्री गरे पनि अलिकति डिपर लाने सो मलाई पर्सनली चाहिँ कस्तो हुन्छ भने आई वान्ट टु नो कि लाइक यु एन्ड आई कुड हेभ कम टु द सेम कन्क्लुजन तर वी यु नो could have different backgrounds or different life stories that have led us to this conclusion. So म त्यही भएर चाहिँ मलाई चाहिँ कसैले के आफ्नो ओपिनियन्सहरू सेयर गरेर इभन दो आई अग्री सिधै आई अग्री भन्नुभन्दा पनि मलाई चाहिँ आई ट्राई टु एक्सप्लोर कि लाइक वाट लेड यु थिङ्क द्याट वे होइन अलिक ओपन एन्डेड क्वेसन्सहरू कहिले काहीँ सोद्धाखेरि चाहिँ इट जस्ट गिभ्स यु अ बेटर सेन्स अफ वाइ द्याट पर्सन हेज कम टु द्याट थट प्रोसेस पनि. अनि अर्को मन परेको तिम्रो चाहिँ इज कि इभन द सल्युसन राम्रो लाग्ने बित्तिकै हामी जम्प गऱ्यो भने चाहिँ इट विल जस्ट बी लाइक रियाक्टिङ जस्ट थिङ्किङ कि ओ यो सल्युसन राम्रो छ गरिहालौँ भनेर होइन तर अलिकति पज लिनु भने कि त्यो डेलिब्रेसन गर्नु हो जस्तो लाग्छ त्यो सल्युसनको पनि ओके तिमीले कुन कुन एरिया सजेस्ट सो लेट्स से यु कम अप विथ अ सल्युसन इफ आई जस्ट अग्री विथ यु एन्ड जम्प राइट अन इट वी माइट बी ब्लाइन्डेड टु सर्टन थिङ्स द्याट वी नट रियली थट अबाउट होइन तर तिमीले ल्याएको सल्युसनमा मैले ओके तिमीले किन यस्तो भन्यो भने तिमीले ए र बी भन्ने पोइन्ट ल्यायो and I also bring back like C and D भन्यो भने then maybe we have a stronger point together त्यो सेन्समा चाहिँ सो त्यसले पनि भ्यालु चाहिँ डेफिनेटली एड गर्छ होइन. धेरैजना मान्छेलाई कन्भर्सेसनै गर्न गाह्रो भइरहेको हुन्छ भनेर भनिरहेको हुन्छ होइन. मेरो एउटा ओपिनियनमा चाहिँ के फिल भयो भने सिधै डिसएग्री गर्न त झनै गाह्रो. सो लास्ट एपिसोडमा गरेको कुरा डिसएग्री गर्दै एम्पथाइज गर्ने आई थिङ्क अमङ द टू दिस माइट बी इजियर बिकज यु अलरेडी अग्री विथ देम दे विल फिल लेस थ्रेटन्ड इफ यु हेभ अ कन्भर्सेसन इफ यु एस्क बेटर क्वेसन्स होइन. सो फर समबडी हु सेङ कि ओके मलाई कन्भर्सेसन गर्न अलिक गाह्रो लाग्छ सो कसैले मसँग अग्री गर्ने पोइन्टमै मैले अलिकति डिपर लानको लागि मैले के गर्न सक्छु होला भनेर समबडी आस्किङ वर्क सेटिङमै हुनु पर्दैन डेली कन्भर्सेसनमा हुनसक्छ फ्यामिली फ्रेन्ड्सहरूसँग होइन. यसको लागि चाहिँ लाइक डु यु हेभ एनी टिप्स? मलाई चाहिँ अब अगेन मलाई चाहिँ त्यो लाइन एकदमै राम्रो लागेको थियो होइन लाइक लुकिङ एट सम वान हुन्छ नि फ्रम द एकदम एम्पेथेटिक आइज क्या चाहे त्यो अग्री गर्दा होस् वा डिसअग्री गर्दा होस्. अग्री गर्दाखेरि पनि म चाहिँ किन एम्पथाइज गर्नुपर्छ भनेर भन्छु भने होइन अग्री गर्दाखेरि पनि लाइक यु आर हुन्छ नि गिभिङ द बर्डन अफ रेस्पोन्सिबिलिटी क्या त्यो मान्छेको सोल्डरमा चाहिँ होइन. वेन यु आर अग्रिङ त्यो मान्छेको आइडियामा अग्री गरिरहेछौ भने त्यो मान्छेलाई ट्रस्ट गरेको हो नि त देन त्यो मान्छेकोमा पनि त बर्डन हुन्छ नि त सम हाउ इफ द्याट पर्सन इज नट एबल टु फुलफिल हिज प्रमिसेस होला होइन उसले भनेको सल्युसनले काम गरेन होला देन एट द्याट टाइम आर यु गोइङ टु लाइक जस्ट द्याट पर्सन हो तैँले त यस्तो भनेको थिइस् गर्न सकेनस् भने त्यस्तो त होइन नि त होइन. सो जस्ट लुकिङ एट द फ्रम द पोइन्ट अफ भ्यू अफ हुन्छ नि लाइक सिम्पल सानो सानो क्लासरुमदेखि लिएर हुन्छ नि जेमा पनि चाहे त्यो म स्टुडेन्ट हुँदाखेरि होस् वा म टिचर हुँदाखेरि होस् म अफिसमा इम्प्लोइ हुँदाखेरि होस् म इम्प्लोयर हुँदाखेरि होस् मैले त्यो प्रब्लमलाई प्रब्लमको रूपमा हेर्नु पऱ्यो क्या नट एज अ पर्सन लाइक त्यो पर्सनलाई मैले प्रब्लमको बोझिन थालेँ भने वा त्यो गर्न थालेँ त्यो मान्छेलाई आइडिया ल्याउने हो नि त. सो मैले चाहे त्यो मान्छेको अग्री गरौँ वा डिसअग्री गरौँ मैले चाहिँ एम्पथाइज गरेर हुन्छु क्या एन्ड आई थिङ्क द्याट डिस्टिङ्ग्विसेस हुन्छ नि मैले त्यो मान्छेलाई हेर्ने मेरो दृष्टिकोणमा अनि त्यसले गर्दाखेरि मेरो लाइफ पनि सिम्पल हुन्छ धेरै वेमा म आत्तिएर बस्दैन होला ए मान्छे त्यस्तो गर्नै पर्छ भनेर पनि म त्यो हुन्छ नि एकदमै वरि गरेर बस्दैन होला. सो त्यो चाहिँ हुन्छ
I just want to म चाहिँ जसले facilitator को लागि like just want to acknowledge her होइन जसले भन्नुभएको थियो I was in a training. That training was about on like school as a safe place, and that training was conducted by Prathama Raghavan. She is a mental health and disability supports social, she is a worker होइन अनि उहाँको त्यो लाइन she was continuously saying that के अनि उहाँले भन्दाखेरि चाहिँ मलाई कस्तो फिल भएको थियो भने कहिलेकाहीँ चाहिँ आफूले कुनै कुरा गरिन्छ बट हुन्छ नि त्यो भनिरहँदाखेरि चाहिँ आफूले गरेको कुराहरू अरू कसैले नआएर भनिदिँदाखेरि ठ्याक्कै लाइन छ भन्दाखेरि ए मिल्दो रहेछ मेरोसँग भन्ने एक्ज्याक्टली हुन्छ नि त सो वेन सी वाज सेइङ द्याट आई कुड फिल द्याट कि ओ ओके सो दिस इज समथिङ आई डु एन्ड सी वाज लाइक speaking that so gracefully भने मलाई फिलिङ भएको थियो सो आई जस्ट वान्ट टु Can you repeat the line again just for the listeners? या उहाँले 4-5वटा पोइन्ट भन्नुभएको थियो होइन अरूहरू पनि हामी कुरा गरिरहेको थियौँ अनि त्यो कुरा गर्दाखेरि दिस इज समथिङ द्याट से द प्रब्लम इज अ प्रब्लम द पर्सन इज नेभर अ प्रब्लम क्या चाहे त्यो मेन्टल हेल्थसँग रिलेटेड भएर होस् वा त्यो रेगुलरली तिम्रो आफ्नै प्रब्लम भएर किन नहोस् होइन जे भएर पनि हुनसक्छ क्या त्यो चाहिँ लाइक वेन यु लुक एट द्याट पर्टिकुलर प्रब्लम एज अ प्रब्लम पर्सन वा तिमीलाई गाह्रो भयो भने पनि त्यो पर्सनलाई ब्लेम नगरिकन लाइक सायद त्यो प्रब्लमलाई मात्र तिमीले फिक्स गर्न ट्राई गर्यो या त्यो हुनसक्छ बट नट द पर्सन क्या त्यो जे पनि हुनसक्छ सो द्याट वाज समथिङ सी सेड एकदमै ग्रेसफुली एन्ड आज कुरा गर्दा गर्दै निस्क्यो पनि यस्तै यस्तै कुराहरूले हामीलाई डिसिजन मेकिङहरूमा अफेक्ट गरेर हुन्छ नि त लाइक हामी रेगुलरली कोसँग कन्भर्सेसन गर्छौँ कोसँग बोलिरहेको हुन्छौँ होइन के हाम्रो इन्भाइरोमेन्टहरू कस्तो छ एन्ड वेन सी वाज टकिङ अबाउट द्याट अनि आज त्यो कन्भर्सेसन आउँदाखेरि आई वाज नट थिङ्किङ अबाउट हर सुरुमा म अब त्यो कुरा याद आउँछ भनेर तर आयो सो द्याट इज हाउ लाइक हुन्छ नि आई गेस लाइक यु क्यान लाइक डेभलप एभ्रिथिङ हुन्छ नि बिस्तारै बिस्तारै के त्यही नै हुनसक्छ होला ओके द्याट्स अ ग्रेट पोइन्ट मलाई पनि एकदमै स्ट्रक हार्ड यसले यो कुराले चाहिँ सो म एक्चुली आफूसँग पनि लान्छु रिफ्लेक्टिभ क्वेसन चाहिँ आज मलाई नै सोध्न मन लाग्यो सो आई थिङ्क द क्वेसन टु द लिसनर्स वुड बी think about things that are bothering you are you seeing the problem as a problem or are you seeing the person associated with the problem as the problem so is the problem or the person the problem say reflective question further we'll be back again next Tuesday at 8 until then see you and have a great week